लु बाबु एक्सरसाइज गरेको है लु हाँ बाबुले हाँ लो बाबुले एक्सरसाइज गरिसियो लो ल पुग्यो पुग्यो आइसियो अब एक्सरसाइज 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 पुग्यो पुग्यो बाबु उठिसियो अब भयो मम्मीलाई पठाइसक्यो कसरी उठ्ने अब हो गुड फेरि पुग्यो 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 सानो बाबु त्यहीँ छ नि फेरि एक्सरसाइज गर्न लायो यो हुन्छ है ल भयो अब जम भयो पुग्यो अब जम एक्सरसाइज एक्सरसाइज अब तल जम पुग्यो सान्जा पुग्यो अब आयो ल जम हामी पिकनिक पनि खेलिसक्यो अब तल जाने कसरी उठ्ने अब हो साइडमा हात राखेर उठ्ने बिस्तारै पल्टिने हो अब उठ्ने लो